आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरुको माझमा लिएर आइसकेका छौँ कार्यक्रम समृद्धिको आधार स्थानीय सरकार। विगत केही समयदेखि हामीले कोरोना भाइरसको सामना गरिरहेका छौँ। यस कार्यक्रममा यस्ता अप्ठ्याराहरूलाई समेट्दै स्थानीय तहहरूले कसरी आफ्नो क्षेत्रको सुरक्षा गरिरहेका छन् त कार्यक्रम यसै सेरोफेरोमा केन्द्रित रहने गर्दछ। स्थानीय तहहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरेर त्यहाँ भएका गतिविधिहरूलाई प्रष्ट पार्ने गरेका छौँ। यसै गरी हामीसँग सम्पर्कमा हुनुहुन्छ लमजुङ जिल्लाको बेसीसहर नगरपालिकाको नगर प्रमुखज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नगर प्रमुखज्यू स्वागत छ हजुरलाई कार्यक्रममा। नगरपालिकामा कोरोना भाइरसको प्रभाव अहिले कस्तो छ? बेसीसहर नगरपालिकामा पछिल्ला दिनहरूमा आएर कोरोना भाइरसको फैलाव व्यापक रूपमा हुन लागेको हो कि भन्ने हामीलाई भान परेको छ, हामीलाई त्यस्तो लागेको छ। किनभने बेसीसहर नगरपालिकाको समुदायमा यति बेला 9 व्यक्तिहरूलाई सङ्क्रमण भएको छ। यसभन्दा अगाडि 13 प्रहरीमा थियो, विदेशबाट आउने व्यक्तिहरूमा मात्रै थियो, तर अहिले त्यस्तो छैन। अहिलेसम्म बेसीसहर नगरपालिकामा 28 व्यक्तिहरू सङ्क्रमित भएकोमा यति बेला 9 मात्रै आइसोलेसनमा छन्। बेसीसहर नगरपालिकाको मात्रै कुरा गर्दैछु मैले, 9 मात्रै बाँकी छन्। क्वारेन्टाइनमा होटलमा 29 र मर्सेन्डी क्याम्पसमा 2 व्यक्तिहरू रहनु भएको छ। र हामीले यति बेलासम्म 350 व्यक्तिहरूको पिसिआर परीक्षण गरिसकेका छौँ। र यसलाई कहाँबाट कसरी रोक्न सकिन्छ? क्लोज कन्ट्याक्टका आधारमा अथवा कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षणलाई तीव्र गति दिइरहेका अवस्था छ। तर पनि जनता प्रशिक्षण आतङ्की छन्। यो चाहिँ सिसिएमसीले चाहिँ यो विशेषज्ञ जारी गरेको अवस्था छ। यसरी नै देशभरको चाहिँ अहिलेको सङ्क्रमण अगाडि बढिरहेको अवस्था छ। हालसम्म नगरपालिकामा कोरोना भाइरसको कारण कसैको ज्यान गएको छ कि छैन त? कसैको ज्यान गएको छैन, सामान्य छ। अहिले पनि तमाम व्यक्तिहरूको अवस्था सामान्य रहेको छ। कोरोना भाइरससँग लड्न नगरपालिकामा स्वास्थ्य कर्मी र प्रविधिको व्यवस्था के कस्तो छ? हामीसँग सबै छ, हामीसँग पिपिई पनि छ, पिसिआरको व्यवस्था पनि भइरहेको छ, धेरै कामहरू भइरहेको अवस्था छ अहिले चाहिँ। होइन, स्वास्थ्य कर्मीहरू छन्, पुगेका छ, हामीलाई त्यहाँ पुगेको छ। फेरि सामुदायिक अस्पताल पनि छ बेसी सहरमा, त्यहाँ 8-10 डक्टरहरू पनि हुन्छ, आइसोलेसन त्यहाँ पनि छ। आइसोलेसन हाम्रो भवन सहरी विकासको कार्यालय छ, बेसी नगरपालिका वडा नम्बर 7, त्यहाँ 60 धान्न सक्ने अवस्था छ। अहिले सामान्य ढङ्गले चलिरहेको छ र अहिले चाहिँ सङ्क्रमित व्यक्तिहरू सामान्य अवस्थामा नै हुनुहुन्छ। नगर प्रमुखज्यू, अहिले नगरपालिकामा क्वारेन्टाइनको व्यवस्था के कसरी मिलाइराख्नु भएको छ? यसभन्दा अगाडि हाम्रो प्रत्येक वार्डमा चाहिँ 172 बेडहरू तयार गरेका थियौँ। पछिल्लो चरणमा आएर नेपाल सरकारले चाहिँ विद्यालयमा क्वारेन्टाइन नराख्ने भनेपछि हामीले एउटा बेसी सरको एउटा चर्चित भएको होटल टुकुचेकमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ 40 व्यवस्था हुनसक्छ। त्यहाँ बस्ने जुन क्वारेन्टाइनको बस्नु हुन्छ उहाँहरूलाई चाहिँ हामीले आधी पैसा भन्दा पनि हुन्छ, 1 850 रुपियाँ बेसी नगरपालिकाले सहयोग गर्छ र 850 आफै तिर्नु हुन्छ। 1700 एउटा बेड प्राप्त हुन्छ, त्योभन्दा बढी राम्रो बेडमा बस्ने, त्योभन्दा धेरै कुरा खाना खोज्नेले आफै गर्नुहुन्छ र जोसँग रकम छैन त्यहाँ बस्न चाहनुहुन्न, मर्सेन्ग गौमुखी क्याम्पसमा हामीले चाहिँ त्यहाँ 14 चाहिँ एउटा क्वारेन्टाइन बनाएका छौँ। यति बेला 2 बसिराख्नु भएको अवस्था छ। हजुरको नगरपालिकामा कोरोना भाइरस यसरी तीव्र रूपमा फैलिनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ? मुख्य कारण विदेशबाट आउने नै हो। यहाँ समुदायमा छँदै थिएन, पहिला पनि विदेशबाट आउनेले नै देखियो, होइन, लन्डनमै देखियो, यो मध्य पूर्वबाट आउनेहरू भए, युरोपियन कन्ट्रीबाट, अमेरिकाबाट आउने, यता जापान कोरियाबाट आउने, खास गरी चाहिँ मध्य पूर्वबाट आउने र इन्डियाबाट आउनेमा धेरै देखिएको अवस्था थियो। र अहिले चाहिँ के देखियो भने सेनाहरू बिदामा गएर घरमा आउँदाखेरि, प्रहरीहरू बिदामा गएर घरमा आउँदाखेरि, घरमा गएर फर्किँदाखेरि उनीहरूमा चाहिँ देखियो। अहिले सेनामा र चाहिँ प्रहरीमा अलिक धेरै देखिएको अवस्था छ। आगामी दिनमा कोरोना भाइरसको असरलाई कम गर्दै नगरपालिकाले के कस्ता विकासका योजनाहरू बनाएको छ? अहिले पनि यहाँ निषेधाज्ञा जारी छ, निषेधाज्ञा मात्रै यसको चाहिँ निकासको नाममा होइन, त्यो हामीले बुझेका छौँ। तर पनि यो 4-5 मिनले चाहिँ जति पनि यो चाहिँ यति बेला 9 जुन चाहिँ विस्तार सङ्क्रमित छन् र यो चाहिँ 43-44 चाहिँ तपाईँको चाहिँ सेना र प्रहरीको छ, यिनले कति चाहिँ मेरोबाट कति अर्कोलाई चाहिँ ट्रान्सफर भएको छ, सरेको छ, यसलाई पहिचान गर्नको लागि मात्रै निषेधाज्ञा जारी भएको अवस्था हो। हामी यो चाहिँ अहिले 300 हाराहारीमा, जस्तै अस्ति 123 र हिजो 128 को चाहिँ
पिसिआर भएको छ, यो रिपोर्ट हेरेपछि मात्रै के कार्यक्रम बनाउने भन्ने सोच हामीले बनाइरहेका छौँ। तर पनि हामीले करेन्टललाई प्रभावकारी बनाएका छौँ, आइसोलेसनलाई प्रभावकारी बनाएका छौँ, र त्यो मर्सेन्डी क्याम्पसको चाहिँ सरकारी क्वारेन्टाइन भन्ने हुन्छ, यसलाई पनि प्रभावकारी बनाइरहेको अवस्था। नगर प्रमुखज्यू, र अन्त्यमा कोरोना भाइरससँग जुधिरहेका तपाईँका नागरिक र सम्पूर्ण नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? मैले सबैभन्दा ठुलो आफै सचेत हुने कुरा रहेछ, यो अर्कोले बचाइदिने, अर्कोले कोरोनालाई नियन्त्रण गरिदिएको सम्भावना रहेछ, देखिएन। यो आफै सोसियल डिस्टेन्समा, फिजिकल डिस्टेन्समा बस्नुपर्ने, हात धुनुपर्ने, घरमा पनि आवाज आवाजलाई कम गर्नुपर्ने, अफिसतिर काम गर्दा पनि होसियारपूर्वक काम गर्नुपर्ने, बजारमा किनमेललाई पनि होसियारपूर्वक गर्नुपर्ने, यसरी जुन खालको जुन मानिसहरूको जुन आवाज आवाजको क्रम छ यसलाई अलिकति नियन्त्रित र व्यवस्थित बनाउनु पर्ने हुन्छ। यसका निम्ति सम्पूर्ण नगरवासीहरूलाई यसै मनन गरेर बस्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यू, हजुरले यतिको व्यस्त समय हुँदा हुँदै पनि आफ्नो समय निकालेर हामीलाई दिनुभएको छ, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि मेरो हार्दिक धन्यवाद छ। दर्शकवृन्द, भर्खरै मात्र हामीसँग लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाको नगर प्रमुखजी हुनुहुन्थ्यो। उहाँले आफ्नो नगरमा के कस्ता गतिविधिहरू भइरहेका छन् र कोरोना सङ्क्रमण फैलिँदाखेरि के कस्ता सुरक्षाका विधिहरू अप्नाएर आफ्ना जनताको सुरक्षा गरिराख्नु भएको छ भन्ने बारेमा प्रश्न पारिसक्नु भएको छ। दर्शकवृन्द, हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह अनि सुझाव भए कमेन्ट बक्समा राखिदिनु होला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म दीक्षा चमलागाई यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।